Hey guys, welcome to our channel and video start गर्नु भन्दा पहिला I want everybody to plug their headphone in their ear so that you can enjoy the video till last. किनकि भिडियोजमा यस्तो यस्तो कुराहरू हुन्छ, यस्तो यस्तो एक्साइटिङ एक्सप्लोरिङ प्लेसेसहरू छ जो जो यस्तो मेस्मराइजिङ छ, जो चिज हामीले एक्सप्लोर गरेको छौँ। किनकि सुट क्यान्सल भयो, देन अल्सो वी थट कि वी सुड टेक सम क्लिप्स। त्यो क्लिप्स हामीले डोर्सबाट लिएर आएको। यो चाहिँ रेलवे ट्र्याक हो होइन, तपाईँको कहाँ पर्छ भने चेक पोस्टदेखि अलमोस्ट इट विल टेक अराउन्ड 5 किलोमिटर टु कम हियर। एन्ड तपाईँलाई म राम्रो भ्यू देखाउँछु, डोर्सको वान अफ द बेस्ट भ्युज विच यु क्यान रियली एप्रिसिएट अस के अब मलाई लाग्छ है होइन। इन्जोय गर्नुहोस्, दामी छ। सो वी आर मुभिङ टुवर्ड्स डोर्स, यु क्यान जस्ट सी द ट्रिज, यु क्यान जस्ट 2 म्यान अन द रोड। हाफ प्यान्टमा चाहिँ हेर्नुहोस् न, मिमी बनाउनुपर्छ, मजा आउँछ होला। सो यु क्यान सी द वेस्ट बेङ्गल स्विमिङ पुल होइन, यसलाई स्विमिङ पुल भन्छ हेर्नु। इट्स रिनाउन्ड छ, अब रिनाउन्ड चाहिँ हाम्रो च्यानलबाट हुन्छ। सो इट्स वान अफ द बेस्ट, यु क्यान कम हियर एन्ड इन्जोय। We are heading towards doors and यो मेरो थर्ड टाइम हो that I'm going with my friends and it was very exciting time कि अब किनकि अब पानी पर्दैछ हेर्नुहोस्, पानी पर्दाखेरि कस्तो फिल हुन्छ, अच्छो फिल हुन्छ होइन। त्यो टाइममा तपाईँ के गर्नुहुन्छ त, you'll go with your friends होइन, लङ टुरमा मजा आउँछ नि त। सो इफ यु आर इन्ट्रेस्टेड यु क्यान जोइन अस। तर यस्तो राम्रो वेदर हुन त याद थिएन नि त। आई वाज भेरी लक्की कि अब त्यो टाइममा 6 बजी उठेर साथीलाई भनेर होइन हामी यस्तो गर्नुपर्छ, तर क्यान्सल भयो। बट वी वर डिमोटिभेटेड समथिङ। तर पनि साथीले भने ट्राई गरौँ न त भनेर चाहिँ हामी गएको थियौँ। एन्ड वी डिस्कभर दिस थिङ कि अब हेर्नुहोस् न कस्तो दामी छ कि अब। या सो वी आर आई थिङ्क अब हामी टिस्टाको छेउमा आइपुग्न आँटेको छ। हेर्नुहोस् मजाले, यो कुनै सर्ट पनि मलाई छोड्न मन परेन क्या अब यो टाइमको सब एक सानो क्लिप चाहिँ मलाई यस्तो हुन्छ नि। अब आई वाज भेरी मच त्यो हुन्छ, त्यही भएर पनि लङ राखेको कि अब सर्ट। यस्तो सर्टहरू लिन पाउँदैन नि त बार। सो तपाईँलाई अब कहिले हुन्छ नि, इफ समबडी इज इन्ट्रेस्टेड इन गाडी सिक्नुको लागि या इफ राइड गर्नुको लागि तपाईँ यो प्लेस प्रिफरेन्टेबल गर्न सक्नुहुन्छ। बिकज वान अफ द बेस्ट प्लेस। किन भन्दाखेरि प्लेन छ, खाली छ, लकडाउन छ। सो हामी यस्तै लुकी आउन आएर होइन तपाईँहरूले यस्तो गर्न सक्नुहुन्छ, बुझ्नु हुँदैछ नि। वाट एभर यु क्यान राइड अर यु क्यान जस्ट प्र्याक्टिस। एन्ड दिस इज टावरको छेउमा आयो हामी अहिले होइन। सो यु क्यान चेक इट आउट ओभर हियर। देयर इज अ पानी ट्याङ्की। यस कति यहाँसम्म आउनु पनि अनेस्टली हुने कति साह्रो परेको थियो कि पानी यस्तो। इट वाज रेनिङ हेभिली एन्ड हुन्छ नि, तर पनि एउटा मान्छेको कन्फिडेन्स एन्ड आर्ट हो नि त, डेडिकेसन्स हो कुनै चिज गर्नुको लागि होइन। हामीलाई डर पनि थियो कि बिचमा पुलिसहरूले पक्रिन्छ कि भनेर, बट वी आर भेरी मच हुन्छ नि अब आर्टिलो केटा हो नि त हामी। सोचेपछि गर्नुपर्छ नि त, यो मेरो थ्योरी हो कि हो। यु क्यान चेक इट आउट। इज अ भेरी लङ पुल होइन, टिस्टा ब्यारेज भन्छ यो एरियालाई होइन। इट्स भेरी लङ एन्ड मैले यो यसलाई क्लिक पनि लिएको छु भन्दाखेरि सो द्याट एउटा मेमोरेबल पनि हुन्छ एज वेल एज तपाईँहरूको लागि एउटा एन्टरटेनमेन्ट पनि भइरहेको छ नि त। यु क्यान जस्ट मेक इट आउट, यु क्यान जस्ट फिल इट आउट। त्यो टाइममा तपाईँ एक्लै नै अब नर्मली हिँडिराख्नु भयो भने पनि यु क्यान जस्ट फिल द मुमेन्ट नि त। चिसो हावामा होइन, माथिको वेदर हेर्नुहोस्, प्लस मुनिपट्टि अब खोला जस्तै छ होइन, इज अ ओसन टाइप यस्तो टाइममा चाहिँ अब लकडाउन नभएको साथीहरूसँग जानु बेस्ट हुन्छ। साथी स्पेसल पर्सनसँग जानु स्पेन्ड गर्नु टाइम वान अफ द बेस्ट लोकेसन छ। किन भन्दाखेरि नो वरिज, दे वन्ट बी एनीबडी टु मेक फन अफ यु, दे वन्ट बी एनीबडी टु डिस्टर्ब यु, वन्ट बी लोनली, युल बी विथ नेचर। एन्ड नेचर इज समथिङ विच इज भेरी स्पेसल फर एभ्रीबडी एल्स, राइट। माथि हेर्नुहोस् कस्तो दामी छ नि त। You can check it out, the road and the cloud.
अनि यो टाइममा सुटिङ यस्तो सिचुएसनमा यस्तो पानी नपाएको भए सुटिङ त दामी हुन्थ्यो नि त, तर त के गर्नु लाइक लक डजन्ट फेभर एभ्री टाइम। त्यतिखेर चाहिँ फेरि के भएको थियो भन्दाखेरि अब अलिकति डर पनि लाग्थ्यो कि पानी परेर लाइक इफ हामी कहीँ सिचुएसनमा फस्यो भने धेरै प्रब्लम हुन्छ, बट हुन्छ नि पोजिटिभ धेरै छ माइन्डमा, त्यसले गर्दाखेरि वी समहाउ क्रस द्याट थिङ के अब वाउ इट्स भेरी ब्युटिफुल। या डोर्समा यो टाइममा पानी यस्तो पर्दै थियो, आई वाज बिट सरप्राइज, किनकि यो सिचुएसनमा अहिलेको टाइममा पानी पर्नु ओके फाइन, बट यति साह्रो पनि सोचेको थिएन नि त। बट एनिवेज वी डिस्कभर न्यू थिङ नि त होइन, डिस्कभर गऱ्यौँ हामीले त्यो टाइममा। एन्ड यस वी आर अलमोस्ट नियर टु आवर डेस्टिनेसन। इट विल टेक अराउन्ड आई थिङ्क more 10 minutes I guess. Yeah, this is the third time that I have come here and it feels so good, like अब मैले सोचेको थिएँ यो टाइममा चाहिँ जाँदिनँ, यो टाइममा चाहिँ लाइक म डोरीबारी जाँदिनँ, आई विल गो सम अदर टाइम। बट हुन्छ नि एउटा सिजन भन्छ नि, एउटा लाइक सिजन राम्रो थियो प्लस क्लाइमेट राम्रो थियो एन्ड यु डोन्ट वान्ट टु लुज यो अपर्च्युनिटी राइट। यो टाइममा ग्राब गरेँ या जोगा देखा जाएगा भन्ने चाहिँ गएको नि त। यु क्यान सज सी द भ्यू, हेर्नुहोस् न कस्तो मजाको भ्यू छ नि त। यो टाइममा तपाईँ फोटोसुट गर्न सक्नुहुन्छ, वेडिङ्सको लागि इभन धेरै चिजको लागि युज गर्न सक्नुहुन्छ यो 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 हुन्छ नि यो एरियालाई। भेरी नाइस, रोड पनि दामी छ। यो कन्सेप्टमा धेरै भिडियोजहरू म लिएर आउँछु इन फ्युचरमा। इफ तपाईँहरूले हामीलाई धेरै सपोर्ट गर्नुभयो भने, यस इफ तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लाग्छ भने, यस सपोर्ट गर्नुभयो भने हामी धेरै कुरा ल्याउनेवाला छौँ आउनेवाला भिडियोमा। वाउ यार फ्यान्टास्टिक। यो जङ्गल जस्तै छ। यो टाइममा चाहिँ के भएको त ला गाडीहरू बिग्रियो भने होइन, अनि फेरि अब हुन्छ राति भयो भने एउटा सिन क्रिएट भएको थियो। त्यो टाइममा राजको मुभीको टाइपको सिन क्रिएट भएको थियो कि मेरो अब कन्सेप्ट। म फेरि धेरै सोच्छु होइन, त्यो टाइममा मलाई त्यस्तो फिल भयो नि त, डर लागेको थियो क्या सिचुएसन त्यस्तो थियो नि त अलिकति। मजाको सिन छ क्या। जाडोमा कस्तो दामी हुन्छ क्या अब लाइक कोल्ड वेदरमा अलिकति हुन्छ नि हल्का सेकेन्ड दार्जिलिङ प्रिफरेन्स दिन्छु म योलाई लाइक यो एरियालाई, बिकज आई फिल यस दार्जिलिङभन्दा कम चाहिँ छैन नि त डोर्स पनि। आई थिङ्क इट विल टेक अराउन्ड मोर बिकज लाइक अगाडिपट्टि रोडहरू पुरा बिग्रेको छ हो। एन्ड या यो टाइम चाहिँ हामी के गर्दै थियो भन्दाखेरि अब गाडी चाहिँ अलिकति बिग्रेर आई कल्ड माई फ्रेन्ड बट सी अनफर्चुनेटली सी डिडन्ट रिसिभ माई कल नि त होइन, उसले मेरो फोन रिसिभ गरेन हो। बट त्यहाँदेखि हामी के गरेँ त वी जस्ट मुभ गऱ्यो अगाडिपट्टि। वी डोन्ट वान्ट टु लुज आवर अपर्च्युनिटी, किनकि अब त्यो टाइममा कसैले देख्यो होला लाइक अब हुन्छ नि, किनकि यो लकडाउनको टाइममा हामीलाई अलाउ नै हुँदैन कहीँ जानुको लागि। बट समहाउ वी वेन्ट some other place like this and we discovered these things and it was very amazing for us. मलाई यो पर्टिकुलर जग्गाको चाहिँ मलाई के मनपर्छ भन्दाखेरि टी लिभ्स होइन, लाइक नो पल्युसन्स नथिङ, क्लियर एन्ड क्लाइमेट इज असम हुन्छ नि। अब त्यहाँ एउटा ग्राउन्ड पनि छ, ग्राउन्ड टाइपको एउटा खोला पनि छ त्यहाँनिर, इट्स भेरी नाइस। एन्ड त्यहाँको त्यो ग्रिन हेर्नुहोस् न, इट्स ग्रिनी एन्ड इट्स भेरी नाइस ब्युटिफुल छ क्या। एकपल्ट हेरि हेर्नुहोस् तपाईँलाई धेरै मनपर्छ त्यो, किन यसले यो छ नि त, किनकि त्यो प्रायःमा हुँदैन नि त त्यस्तो कुराहरू कि। त्यो चिज चाहिँ मैले त्यहाँनिर पाएँ, त्यसले गर्दा आई वाज भेरी मच एट्र्याक्टेड टुवर्ड्स द्याट। जस्ट ह्याभ अ लुक ल, एकछिन पछि आउँछ त्यो। या दिस इज द वान मैले तपाईँलाई यो भनेको, यो हेर्नुहोस् यहाँ तपाईँले लाइक सुट गर्न सक्नुहुन्छ, किनकि योभन्दा पहिला पनि म साथीहरूसँग आएर गरेको थिएँ यहाँ। सो बेस्ट छ लोकेसन, हेर्नुहोस् मजाले। इफ तपाईँलाई स्विमिङ गर्न आउँछ भने खोला पनि छ होइन, त्यहाँ गएर स्विमिङ गर्न सक्नुहुन्छ। मलाई त आउँदैन सो अब, तर गाउँ भने गाउँ नै हुन्छ हौ। आई एम बिन हियर फर सिटिज फर मोर देन लाइक 10 years, तर अनेस्टली भने गाउँ जस्तो मजा कहीँ छैन क्या। तपाईँ यो एरियामा गएर लाइक वाट एभर यु फिल लाइक हुन्छ नि, विलेजेस पिपल आर भेरी गुड, दे आर भेरी अनेस्ट एन्ड दे आर भेरी मच फ्रेन्डली एन्ड आई लभ द मोस्ट अबाउट इट द्याट थिङ। इन फ्युचर इफ आई गेट अपर्च्युनिटी डेफिनेटली यस्तो जग्गामा चाहिँ म बस्छु भन्छु क्या म तपाईँहरूलाई। लाइक साइलेन्स, वी वान्ट पिस नि त, पोजिटिभ भाइब्स। हेर्नुहोस् वाउ
बट सिङ्गल क्लिप पनि मलाई छोड्न मन थिएन नि त। सरी ल तपाईँहरूलाई अब कतिलाई भइरहेको होला हुन्छ नि, धेरै क्लिप छ, एउटै क्लिप नै देखाएको छु भने, तर हुन्छ नि कुनै चिज तपाईँ मन पऱ्यो भने त्यो चिज हेरिराख्नु मनपर्छ नि त, के गर्नु अब होइन। हेर्नुहोस् त यो एरियादेखि धेरै मेमोरिज छ होइन, त्योभन्दा पहिला पनि आएको थिएँ म। आई हेभ लट्स अफ स्विट मेमोरिज। या दामी छ क्या, हेर्नु न रोड पनि राम्रो छ। यो स्कुल आई डोन्ट द नेम अफ स्कुल, बट स्कुल अलिकति एट्र्याक्टिभ लाग्यो त्यो एरियामा बिकज आई फाउन्ड इज भेरी ओल्ड। आई विल टेक यु द वान अफ द लाइक एक्साइटिङ प्लेस विच मैले तपाईँलाई सोचेँ भनिरहेको थिएँ अघिदेखि, म किन जान खोजिरहेको छु यो जग्गामा भनेर म तपाईँलाई भन्छु, किन मैले प्रिफरेबल गरेको सुटको लागि भनेर म तपाईँलाई भन्छु होइन। यो एरियाको लागि बेस्ट छ नि त, लाइक सुट हेर्नुहोस् न, म तपाईँलाई देखाउँछु, वेट गर्नुहोस् न एकछिन ल। दिस एरिया यु क्यान सुट हियर एभ्रिथिङ, मुभिजको लागि राम्रो छ, फोटोसुट तपाईँलाई पनि भनिसकेको छु, त्यही भएर आई वाज भेरी मच एडमायरेबल विथ दिस प्लेस होइन। अनि अरू भन्दा तपाईँलाई यहाँ कसैलाई डिस्टर्ब गर्दैन कि, यस्तो जग्गा छ नि त। वी लिभ इन अ पल्युटेड लाइक होइन पपुलेटेड पिपल, मतलब पपुलेटेड जग्गामा बस्छ नि त हामी होइन। मतलब के हुन्छ त अब लाइक अलिकति साइलेन्स प्लेस प्रिफरेबल खोज्छ मान्छेले, सो बेस्ट प्लेस छ, आउनुहोस् इन्जोय गर्नुहोस् यो एरियालाई। ट्राभलिङ सबैलाई मनपर्छ नि त होइन। इफ कतिलाई यस्तो पनि हुन्छ कि कतिजनालाई किन ट्राभल गर्नु सक्दैन, बट यु क्यान इन्जोय थ्रु द भिडियोज अल्सो होइन। त्यो आफूमाथि छ नि त, तपाईँ त्यही घरमा बसेर पनि इन्जोय गर्न सक्नुहुन्छ। यस, तर यो एरियामा आउँदाखेरि चाहिँ हुन्छ नि हामीलाई यति साह्रो परेको थियो बिकज हाम्रो जुन जग्गा जानुपर्ने थियो आई वाज बिट कन्फ्युज बिकज म यहाँ 3 साल पछाडि आएको थिएँ नि त, त्यसले गर्दाखेरि मलाई अलिक साह्रो परेको थियो। बट आई समहाउ हुन्छ नि उसलाई मेरो साथीलाई सोद्धाखेरि चाहिँ भने यो भने एन्ड समहाउ एनी हाउ हुन्छ नि पुगेको थियो कि हामी छोडेर सुट गरेरै जाने भनेर सोचेर चाहिँ हामी चाहिँ लाइक हुन्छ नि एउटा जिद्दीपन थियो नि त। Yeah, this is the place. I'll show you one thing. Yeah, just wait. And यो भाइले मलाई हेरेर चाहिँ he was like, you know, making fun of me and I was like, you know, photo click गरेर चाहिँ I make fun of him. And that person, yeah. त्यो पर्सनले चाहिँ हामीले सोधेको कहाँ जान्छ यहाँबाट, उसले चाहिँ यहाँबाट देखाइदियो क्या वेट। After that we went to the place. This place, yes. यहाँ चाहिँ हामी वेट गरेर होइन हामी अर्को वेमा जानु खोज्दैथ्यो। जुन वेमा चाहिँ तपाईँलाई म भन्दैछु नि त्यो वे जानुको लागि चाहिँ वे ट्राई डिफ्रेन्ट वेज, बट हुन्छ नि अब कन्फ्युज भएर चाहिँ अब लास्टमा चाहिँ अब समहाउ त्यो वेबाट जाँदाखेरि चाहिँ हामी राइट जग्गामा आएको थियौँ। या दिस इज द वान तपाईँलाई भनेको मैले यो जग्गा भनेको नि त। हेर्नुहोस् न मजाले फिल गर्नुहोस् यो जग्गालाई, कस्तो दामी छ होइन। हेर्नुहोस् न मजाको भ्यू छ नि त, माथिपट्टि पनि राम्रो, अब यु क्यान सी इट। अब त्यति यस्तो साह्रो एक्साइटमेन्ट थियो कि अब मैले त्यो क्यामेरा पनि मजाले मैले क्लिक गरिनँ। हेर्नुहोस् न हेर्नुहोस् न आई एम भेरी अ ब्याड फोटो के अरे हुन्छ नि क्यामराम्यान है अनेस्टली भने, त्यही भएर माइन्ड चाहिँ नगर्नु होला है। मलाई त्यति साह्रो फोटो क्लिक गर्न आउँदैन, बट हुन्छ नि त्यति त गरेछु क्या अब। एन्ड आई वाज म यहाँनिर अब त्यति गाना गाउँदै थिएँ क्या, अब यति साह्रो डुबेको थिएँ क्या हुन्छ नि सिचुएसनमा। मेरो समीर साथी चाहिँ भित्र थियो बसिरहेको थियो, उसलाई बाहिर आएन, ऊ अलिकति उसको अलिकति हुन्छ नि घाँटीमा प्रब्लम थियो कि, अनि आएन नि त। अनि मैले म बाहिर गएर चाहिँ आई वाज सिङ्गिङ एन्ड द 4 people ओभर देयर दे वर स्टेयरिङ एट मी एन्ड दे वर लाफिङ एट मी, बट आई वाज लाइक इन्जोइङ द मुमेन्ट हुन्छ नि। आई वाज ट्राइङ टु बी फोटोग्राफर है, यसको लागि सरी ल यो, किनकि मैले हुन्छ नि समटाइम्स अलिकति त्यो हुन्छ नि त अलिकति होइन, त्यस्तो भएको थियो क्या। फोटोग्राफर त होइन तर पनि आई वाज ट्राइङ टु बी। हामी लाइक वी रिटर्न ब्याक, अब अलमोस्ट धेरै टाइम भइसकेको थियो होइन। वी स्पेन्ड अराउन्ड 5 hours को जर्नीमा वी गट अ गुड एक्सपिरियन्स, वी एक्सप्लोर्ड अ गुड प्लेस एन्ड फर्चुनेटली लाइक यु नो लक्किली वी
वी वर ब्याक होम एन्ड इट वाज अ ग्रेट हुन्छ नि अब ग्रेट डे फर अस किनकि म लाइफमा यस्तो एक्सपिरियन्स मैले धेरै गरेको थिएँ तर यो एक्सपिरियन्स वाज समथिङ विच गेभ मी भेरी मच हुन्छ नि अब स्पेसल मोमेन्ट थियो क्या यो एक्सपिरियन्स किनकि ठिक्क हुन्छ नि वेदर पनि राम्रो भएको थियो प्लस लकडाउन सिचुएसनमा हुन्छ नि घरमा बोर भइरहेको थियो कस्तो हुन्छ तपाईँहरूलाई वेन यु बोर बट वेन यु गेट दिस अपर्च्युनिटी यु आर फ्रेस होइन फ्रेस हुन्छ नि त तपाईँ जब तपाईँ फ्रेस भएपछि तपाईँलाई राम्रो फिल हुन्छ कि अब खाना खाएको थिएन अनेस्टली भनेको बिहानै रातभरि सुतेको थिएन बिहानभरि जाने भनेर चाहिँ लाइक सुटको लागि जान्छु भनेर चाहिँ हामी रेडी भएको थियो बट हुन्छ नि somehow anyhow इफ तपाईँलाई हामीलाई कन्सेप्ट लाइक अब हामीले यो गर्नु रिजन के छ भन्दाखेरि जस्ट टु मेक द पिपल अवेर अबाउट द प्लेस कि यस्तो पनि जग्गाहरू हुन्छ जो जग्गामा चाहिँ हामीले धेरै कुराहरू गर्न सक्छौँ इभन द पिपल लाइक अस अल्सो क्यान डु म त के भन्छु भन्दाखेरि लाइक अहिलेको टाइममा अनेस्टली भन्दाखेरि तपाईँहरू घर बसी पनि धेरै कुराहरू गर्न सक्नुहुन्छ लाइक यु क्यान डु एनिथिङ वाट एभर यु फिल लाइक डुइङ बट फर द्याट यु निड टु ह्याभ पेसनेट डेडिकेसन्स होइन एटिट्युड हुनु धेरै जरुरत छ हेर्नुहोस् किनकि इफ यु डोन्ट ह्याभ एटिट्युड हामी यहाँ हुँदैन थियो होइन त्यो टाइममा तर हामीले एउटा एटिट्युड क्रिएट गर्यो कि हामी समहाउ एनीहाउ गर्ने हो नि त डजन्ट लाइक वरिज कि अब के हुन्छ के हुँदैन भनेर त्यही हो हेर्नुहोस् मजाले इन्जोय गर्नुहोस् होइन इफ तपाईँलाई मन परेको छ लाइक इफ लाग्छ कि यस दिस इज द बेस्ट प्लेस फर द वाट एभर मैले तपाईँलाई सजेसन दिएको थिएँ इफ लाग्छ यस टोरीबारी अल्सो वान क्यान बी द वान बेस्ट प्लेस फर द बेस्ट लोकेसन फर एनी अफ द पर्पजेस लाइक फर वेडिङ अर सेरेमनी फर एक्टिङ मुभिज अर काइन्ड अफ म्युजिक भिडियोज बेस्ट छ भन्दाखेरि भन्नुहोस् रिकमेन्ड गर्नुहोस् होइन यो टोरीबारीलाई जति हुन्छ हामी यो जग्गालाई फेमस गरौँ किनकि दार्जिलिङ जानुपर्छ भन्ने छैन इफ तपाईँ यति बस्नु भएको छ र तपाईँलाई दार्जिलिङको फिल लिनु छ भन्दाखेरि तपाईँ यति जान सक्नुहुन्छ किनकि त्यो चिज हामीले फिल गऱ्यो नि त होइन इट्स अबाउट द फिलिङ तपाईँ कस्तो सोच्नुहुन्छ त्यो चिजलाई होइन हेर्नुहोस् म त टी लाइफ पनि यही छ यहाँनिर होइन So guys, like I want you to enjoy this video till the last होइन किनकि म के चाहन्छु भन्दाखेरि एटलिस्ट यु गेट सम इन्फर्मेसन फ्रम दिस भिडियो क्यान हेल्प यु अ लट इन य फ्युचर किनकि हेर्नुहोस् किनकि चिज लाइक हामीलाई चाहिएको मेन भनेको आइडियाज हो हेर्नुहोस् इफ यु गेट द्याट आइडियाज एन्ड डेफिनेटली वाट एभर यु आर लुकिङ फर यु क्यान गेट द्याट फ्रम इट भिडियोज अल्सो किनकि हामीलाई चाहिएको नलेज भनेको युट्युबबाटै नै हो होइन युट्युबबाट पनि पाउन सक्नुहुन्छ होइन सो इफ यु थिङ्क यस कि हामीले राम्रो गरेको छौँ यो भिडियोजमा लाइक इफ वी हेभ बट द थिङ्स विच यु आर लुकिङ फर डेफिनेटली विल ट्राई टु गेट मोर भिडियोज नेक्स्ट टाइम पनि हामी हाम्रो भिडियो लिएर आउँछौँ होइन र मेन थिङ तपाईँको लभ र सपोर्ट भनेको हमेसा हुनुपर्छ किनकि हेर्नुहोस् म त त्यही हुन्छु किनकि मायाले नै संसार बढेको हो नि त होइन भन्छ हो सो त्यही भन्छु म तपाईँहरूलाई होइन वी आर ट्राइङ आवर बेस्ट टु गेट मोर एन्ड मोर बेटर भिडियोज होइन फ्युचरमा हामी धेरै ट्राई गर्नेवाला छौँ यो जो लोकेसन छ यो लोकेसनको बेस हामी इन फ्युचरमा हामी मुभिज पनि क्रिएट गर्नेवाला छौँ अब के हुन्छ र अहिले चाहिँ प्रेजेन्टमा चाहिँ यति नै हामी सोचमा छौँ सो इफ यु रियली वान्ट टु कम अप इन दिस फिल्ड इफ यु रियली वान्ट टु ग्रो अप इन य फ्युचर इफ यु रियली वान्ट टु गेट सम कन्सेप्ट इफ यु रियली वान्ट टु गेट सम आइडियाज रिलेटेड लाइक कस्तो गर्दा बेटर हुन्छ होला आई फिल कि एक्सपिरियन्स भन्दा पनि मोर इम्पोर्टेन्ट अहिले स्मार्ट वर्क गर्नु बेटर छ किनकि स्मार्ट वर्क क्यान गिभ यु बेटर रिजल्ट आई फिल द्याट वे सो अनि यस तपाईँले त्यो चिज गर्नु भने धेरै कुरा पाउन सक्नुहुन्छ So guys, if you really looking at this video, then make sure that please do like and subscribe because we need your love right now. So अब हामी like we will return back home and थ्याङ्क यू इफ तपाईँहरूले यो भिडियो हेर्नुहुँदैछ इफ तपाईँलाई भिडियो मन पऱ्यो भने नेक्स्ट टाइम पनि हामी सेम भिडियो सुटहरू गर्दाखेरि अब के सिरिजहरू गर्न पायो भने डेफिनेटली
फेरि नेक्स्ट टाइम फेरि ल्याउनेवाला छु। मेरो तपाईँलाई मनपर्छ भने म तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि तपाईँहरूले लाइक सब्सक्राइब र अनि कमेन्ट पनि गरिदिनु होला। अनि त्यही थ्याङ्क यू भन्न चाहन्छु। त्यही भएर अब इन्जोय गर्नुहोस् भिडियोलाई मजाले। थ्याङ्क यू भेरी मच। And lastly I would like to say that please do comment है इफ तपाईँलाई लाइक कस्तो लाग्छ त फिडब्याक पनि दियो भने धेरै नै प्लस पनि हुन्छ हाम्रो लागि अगाडि बढ्नुको लागि। थ्याङ्क यू भेरी मच।